नमोऽस्तु हंसाय महाप्रभाय देवैर्महेन्द्रादिभिरर्चिताय सुवर्णदेहाय महाबलाय हंसस्वरूपाय नमो नमस्ते। नन्दपर्वतमारभ्य यावत् काकगिरीशमौ तावद् वै मानसखण्ड ख्यायते नृपसत्तमा। र आदरणीय श्रद्धालु दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी भीमदत्त नगरपालिका वडा नम्बर 12 स्थित महाकाली नदी बैजनाथ मन्दिर नजिकैको हरिहर घाट स्नान घाटमा छौँ र हाम्रो सान्निध्यमा हाम्रो अनुरोधमा यहाँ उपस्थित हुनुभएको छ श्रीयुत आचार्य श्री घनश्याम लेखकज्यू। 2078 सालको माघ 1 गतेदेखि 7 गतेसम्म यो स्थानमा माघे सङ्क्रान्तिको दिन मकर स्नानको रूपमा मेलाको रूपमा मनाउने र त्यसपछि एका 7 दिन श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ लगाएर यो मनाउँदैछौँ। र केही प्रश्नहरू त्यो सप्ताह ज्ञान महायज्ञ लगायत यो हरिहर घाट पवित्र धामका बारेमा म केही प्रश्नहरू आचार्यज्यू समक्ष राख्न जाँदैछु। धन्यवाद। ओम नमन। त आचार्यज्यू, यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अहिले आफ्नो अमूल्य समय दिइदिनु भयो, त्यसका लागि फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। हामीले यो स्थान जुन भीमदत्त नगरपालिका वडा नम्बर 12 मा अवस्थित छ, यो स्थानलाई हरिहर घाट को रूपमा अहिले चाहिँ हरिहर घाटको रूपमा नामाकरण गरिएको छ। यहाँको पनि उपस्थिति त्यो कार्यक्रममा थियो र यहाँका सम्पूर्ण धर्मावलम्बी अग्रज हाम्रा बुवा बाजेहरू पनि हुनुहुन्थ्यो। हामीले यो स्थानको नाम हरिहर घाट राख्नुका पछाडि कुनै आध्यात्मिक कारण वा कुनै पौराणिक आधार भएमा यहाँले स्पष्ट पारिदिनुहुन्छ कि? धन्यवाद। यहाँको यो युट्युब च्यानललाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो कालीको जल, यो महाकालीको जुन पवित्र जल छ, यो महाकालीको जल सामान्य जल होइन, यो मानसरोवरको पवित्र जल हो। जो मानसरोवर मानसबाट सृष्टि भएको हो, ब्रह्माजीको मनबाट सृष्टि भएको, यो त्यो मानसरोवरबाट बग्दै बग्दै आएको यो पवित्र जल हो। त्यसैले यसमा स्नान गर्नाले मानसरोवरमै स्नान गरेको बराबर फल पाइन्छ। त्यसकारणले पनि यो पवित्र जलका रूपमा यो महाकालीको जुन जल छ, जसलाई श्यामा भनेर भनेको छ शास्त्रमा, जसलाई वैयासकी भनेर भनेको छ, जसलाई शारदा भनेर भनेको छ, जसलाई काली, महाकाली, सरयू इत्यादि यसका विभिन्न नामहरू रहेका छन्। यसको पवित्र जलको यो महाकाली तटको स्थानमा रहेको यो हरिहर घाट आज किन नाम रह्यो, यसरी किन नाम रहन गयो भनेर यसको प्रसङ्गहरूलाई हामीले चर्चा गर्दा सर्वप्रथम त स्कन्द पुराणको जुन मानसखण्ड छ, जुन मानसखण्डले काली र कर्णालीको भूबीचको जलीय तटीय भूभागलाई मानसखण्ड भनेको छ, त्यो दिव्य मानसखण्डको बीचमा किनारतिर पश्चिमतिर बग्ने जुन महाकाली नदी छ, त्यो महाकालीको कथानक के आएको छ कि एकचोटिको कुरा हो, यो पृथ्वी जब आपत पर्यो, पृथ्वीलाई आपत परेको बेलामा गाईको रूप धारण गर्यो। जब जब यो संसारमा, जब जब धरतीमा धर्म लोप हुँदै जान्छ त गाईको रूप धारण गर्छिन् पृथ्वीले गाईको रूप धारण गरेर ब्रह्माजीको शरणमा गइन्। ब्रह्माजीको शरणमा गएपछि मेरो उद्धार गर, यहाँ त पापीहरू भए, उद्धार गर्नको लागि केही छैन भनेर भन्दा त्यसपछि ब्रह्माजी पृथ्वीलाई लिएर, गाई रूपी पृथ्वीलाई लिएर एक ठाउँमा गए। त्यो ठाउँको बारेमा के चर्चा छ पुराणमा भनेपछि, त्यो ठाउँमा एउटा ढुङ्गा थियो, शिला थियो। त्यो शिलामा ब्रह्माजीले भगवान् शिव र भगवान् नारायणलाई एउटै शिलामा देख्यो। श्लोक आएको छ त्यहाँ ब्रह्माजीले र प्रार्थना गरेको छ। ब्रह्माजीले प्रार्थना गरेर ब्रह्माजी भन्नुहुन्छ, नमो नमस्ते परमेश्वराय देवाय देवेन्द्र निषेविताय अज्ञात मार्गाय महाभुजाय नमो नमस्ते धरणीधराय। हे धरणीधर, भगवान् हजुरलाई कोटि कोटि प्रणाम छ। हजुर अज्ञात मार्ग हुनुहुन्छ, हजुरलाई कसैले चिन्दैनन्, हजुर परमेश्वर हुनुहुन्छ र हजुर देवताहरूका पनि देवता हुनुहुन्छ, हजुरलाई नमस्कार छ भनेर भन्यो। अर्को श्लोकमा ब्रह्माजी भन्नुहुन्छ, शिवादिभिर योगिभिरप्यगम्यो योगीयते योगिभि योगगम्ये तस्मै नमः पुरुषोत्तमाय शिवान्विताय मितविक्रमाय। शिवान्विताय
अर्थात् शिवले अन्वित भएका, शिवसँगै जोडिएर बसेका हे शिव, हे हरि र हे हर दुईटै त्यहाँ छन्। हे हरि, हे हर दुईटैलाई मेरो प्रणाम छ। म आपदमा छु, यी धरती, यी गाईका रूपमा आएकी धरती माता आपदमा परेकी छन्, त्यसैले मेरो उद्धार गरिदेऊ भनेर जब ब्रह्माजीले गाईलाई पृथ्वीका रूपमा रहेकी गाईलाई लिएर यो प्रार्थना गर्यो, त्यसपछि हरिहर अर्थात् शिव र नारायण दुईटै एउटै तटमा, एउटै ढुङ्गामा, एउटै ठाउँमा बसेका ती भगवान् शिव र नारायण हरिहरको दर्शन गरेपछि उनले आश्वासन दियो, हामी पृथ्वीमा आउँछौँ, चिन्ता नगर, यो संसारमा शान्ति ल्याउँछौँ भनेर भगवान् हरिहर दुईटैले त्यहाँ भनेको हुनाले उनकै नामबाट त्यसको वर्णन मानस खण्डमा आएको हुनाले, पुराणमा आएको हुनाले, जुन पुराण यो कर्णाली महाकाली नदीको बारेमा जसमा श्यामा महात्म्य भनेर आएको छ, यो महात्म्य यही नदीको किनारमा रहेको हुनाले त्यही आधारमा यो हरिहर घाटलाई पनि यसरी पुराणसँग हामी जोड्न सक्छौँ। पुराणमा यसको हरिहर क्षेत्रका रूपमा हरिहर दुईटै एउटै शिलामा बसेका र एउटै शिलामा दर्शन भएको हुनाले यसरी यो नाम हरिहर रहन गएको हो। त्यसैले यही पुराणलाई आधार मानेर यो क्षेत्रको यो ठाउँको नाम हरिहर घाटका रूपमा, किनकि यी घाटहरू त थुप्रै छन् तर नामकरण चाहिँ पछि हुने गर्दछ। यो त भूमि हो, भूमि भएको हुनाले ती कहाँ बसेका थिए त? हाम्रो मान्यता छ, हाम्रो शास्त्रीय मान्यता के छ भने तिनै हरिहर अर्थात् भगवान् नारायण र शिवजी जो बसेका थिए, ब्रह्माजीले जहाँ स्तुति गरेको थियो त्यो भूमि यो हुनुपर्छ भनेर हाम्रो मान्यता हो, हाम्रो विश्वास रहेको हुनाले हाम्रो विश्वास नै हरिहर घाट हो। तपाईँ हामी सबैको विश्वास नै वास्तवमा यो हरिहर घाट हो। हामीले यो महाकाली नदीमा जुन भारत र नेपालको पश्चिमी सिमानाको रूपमा मानसरोवरबाट उद्गम भएर बग्ने महाकाली नदी छ, यो महाकाली नदीमा हामी हिन्दू धर्मावलम्बीहरूले स्नान गर्नुको के कतिको महत्त्व रहेको छ धार्मिक र आध्यात्मिक रूपले। त्यसै गरी जसरी हामीले अन्य विभिन्न गङ्गाका अन्य पवित्र नदीहरूमा, गङ्गा नामले पुजिने नदीहरूमा विभिन्न ठाउँमा श्राद्ध, स्नान, तर्पण इत्यादि धार्मिक अनुष्ठानहरू गर्ने गर्छौँ, त्यस्तै धार्मिक अनुष्ठान गर्न महाकाली नदीका तीरमा कतिको पौराणिक र धार्मिक रूपले चाहिँ वा त्यो कतिको चाहिँ नि महत्त्वपूर्ण हुन्छ भनेर म यहाँलाई एउटा प्रश्न राख्न चाहन्छु। एकदम यो शास्त्रीय जिज्ञासा गर्नुभयो। सर्वप्रथम त यो महाकाली नदी पहिलो कुरा हामीले बुझ्नुपर्ने के छ भने शास्त्रले के भन्छ भने हिम नदीहरू जो समुद्रगामिनी नदी, समुद्रमा मिल्ने हिम नदीहरू आफै पवित्र हुन्छन् भने। अर्को कुरा 7वटा गङ्गाको चर्चा गरेको छ, सप्तगङ्गा भनेर भनेको छ। ती 7वटा गङ्गामध्ये एउटा गङ्गाको नाम हो भागीरथी, जसलाई हामी हरिद्वार इत्यादिमा बग्ने भागीरथी। त्यसको नाम किन पर्यो त? भगीरथ राजाले त्यताबाट त्यो धारालाई त्यहाँबाट लिएर आए, त्यसैले त्यसको नाम भगीरथ भयो, उनका पूर्वजहरूलाई तार्यो। त्यसपछि हाम्रो मान्यता के भयो, हामी तपाईँ सबैको उनका पूर्वजहरू तरेको हुनाले हाम्रा पूर्वजहरू पनि त्यहाँ तर्छन्, किनकि भगीरथ राजाका पूर्वजहरूको हड्डी त्यहाँ रहेको हुनाले त्यो खरानीलाई त्यो भागीरथी नदीले बगाएको हुनाले पवित्र भए भन्ने शास्त्रीय मान्यता भयो। त्यसै प्रकारका अन्य 7वटा नदीहरू छन्, 7वटा गङ्गाहरू छन्। गङ्गा भनेको गम तलतिर गमन गर्छ र त्यसको उत्पत्ति हिमाल हो, मानसरोवर हो। मानसरोवरबाट नै शारदा गङ्गा, यो महाकाली गङ्गा, कर्णाली गङ्गा, कोशी गङ्गा, भेरी, राप्ती लगायतका यी जति नेपालका नदीहरू र भारततिर बग्ने नदीहरूमा ती ठुला ठुला नदी सतलज भनेर भन्छन्, सिन्धु भनेर भन्छन्, यी ठुला नदीहरूदेखि लिएर ब्रह्मपुत्र नामका यी नदीहरू जम्मैको उत्पत्ति मानसरोवर हो। मानसरोवरबाट बग्ने जति पनि नदीहरू छन् ती सबै आफैमा पवित्र हुन्। जहाँ नुहाए पनि, जसको जहाँ सामर्थ्य छ त्यहाँ नुहाए हुन्छ, त्यसकारण यो आफैमा पवित्र हो। अर्को कुरा के छ भने यो नदी महाकाली नदीको मात्र कुरा गर्दा यसलाई पुराणमा मन्दाकिनी गङ्गा भनेर भनेको छ। यो मन्दाकिनी गङ्गा हो। मन्दाकिनी गङ्गा भएको हुनाले मन्दाकिनी स्वर्गमा मन्दाकिनी भनेकी हुन्। स्वर्गबाट अर्थात् वैकुण्ठ लोकमा रहेकी मन्दाकिनी गङ्गा, भगवान् नारायणको चरणकमलमा रहेकी मन्दाकिनी गङ्गा नै तल आएर महाकालीका रूपमा र कर्णालीका रूपमा अन्य गङ्गा, सरस्वती इत्यादिका रूपमा बगेका हुन्। तीमध्ये एक धारा यो पनि भएको हुनाले यहाँ स्नान गर्नाले, यहाँ तर्पण गर्नाले, यहाँ पूजा गर्नाले, पाठ गर्नाले फल पाइन्छ। अन्य नदीहरूमा जो हामी नहाउँछौँ, या अन्य नदीहरू जस्तै भागीरथी नदी भनौँ, यमुना नदी भनौँ,
अन्य नर्मदा, चर्मण्यवती इत्यादि, गोदावरी इत्यादि जति नदी छन् यी नदीमा गरेको फल यहाँ पनि पाइन्छ, नपाइने होइन। यहाँ गर्ने हाम्रा पूर्वजहरूले पहिले के थियो भने हाम्रा पूर्वजहरूले भन्ने गर्थे सम्भव भए हरिद्वार इत्यादि, बनारस इत्यादि या त्रिवेणी इत्यादि सङ्गममा लास तपाईँको खरानी या इत्यादि अस्तुहरूलाई लैजान सकिन्छ। यो महाकाली त आफै यो पछि गएर यो गङ्गामा भेटिने हुनाले यहाँ लास जलाउनाले आफै पवित्र हुन्छ। यसको अस्तु ननिकाले पनि हुन्छ, अस्तु निकालेर यहीँ छेपन गरे पनि हुन्छ। त्यसैले यहाँ स्नान गराउन, मृत्यु दाह संस्कार गरिसकेपछि अन्य घाटहरूमा हरिद्वार इत्यादि या कोही त्रिवेणी सङ्गम प्रयागमा पनि लैजाने गर्छन्, कोही समुद्रमा लैजाने गर्छन्। आफ्ना पूर्वजहरूको अस्तुलाई हरिद्वार मात्र होइन प्रयागराज लैजान्छन्, कोही त्यहाँभन्दा अगाडि लगेर गङ्गा सागर लग्ने गर्छन्, कोही सागरमा पुगाउँछन्। भने त्यो शास्त्रमा होइन कि हाम्रो श्रद्धा, हाम्रो विश्वास पनि हो। त्यसैले यो नदीमा यदि हाम्रो लास जल्यो भने, हाम्रा अस्तु यहाँ रह्यो भने आफै पवित्र हुन्छ। किनकि यो नदीको उत्पत्तिको बारेमा शास्त्रले के भनेको छ भने सबैभन्दा पहिले लिपि पर्वत भनेर भनेको छ। लिपि पर्वतमा लिम्पियाको धुरो जसलाई भन्छौँ, लिम्पियाको पश्चिमतिरको भूभागमा कुबेर भगवान शिवजीका गणका रूपमा रहेका कुबेर यक्ष धनपति कुबेरजीले यज्ञ गर्ने विचार गर्यो। त्यसमा सुखदेव इत्यादि ऋषिहरू आएका छन्, अन्य ठुला ऋषिहरू मुनिहरू आएका छन्। त्यहाँ जम्मैले यज्ञ गर्नको लागि तयारी गर्ने विचार गर्यो। त्यो समयमा यो महाकाली, आजको शारदा या यो गङ्गाको उत्पत्ति भएको थिएन। त्यो बेलामा यज्ञ गर्नको लागि तयार भयौँ। यज्ञ गर्नको लागि तयारी भइसकेपछि सबै ऋषिमुनिहरूले निर्णय गरिसकेपछि अब पानीको व्यवस्था भएन। पानी नमिलेपछि, जल नमिलेपछि नजिकै रहेका व्यासजीको त्यहाँ आज पनि व्यास गाउँपालिका भनेर छ, जहाँ वेद व्यास बसेका थिए। आज पनि व्यासीहरू र व्यास गाउँपालिका रूपमा दार्चुलाको त्यो गुफा रहेको छ। त्यो क्षेत्रमा व्यासजी थिए अनि व्यासजीलाई बोलायो। नजिकै व्यासजी छन् भने उनलाई सोधौँ, हाम्रा ज्येष्ठ श्रेष्ठ ऋषि हुनुहुन्छ, उनलाई सोधौँ यहाँ कहीँ जल पाइन्छ कि भनेर सोध्नको लागि गएपछि उनी आएपछि उनलाई भन्यो कि महात्मा व्यासजी, हामी त यज्ञ गर्न भनेर आएका हौँ। यी यक्षपति कुबेरजीले यज्ञ गर्ने भनेको छ, तर हामीसँग जल छैन, पानी छैन, कसरी यज्ञ गर्ने भनेर भन्दा उनले त्यो बेलामा भगवानको स्तुति गर्यो, भगवान नारायणको स्तुति गर्यो। स्तुति गरेपछि त्यहाँबाट मन्दाकिनी गङ्गा, स्वर्गकी जो मन्दाकिनी गङ्गा, त्यहाँ आउनको लागि उनले प्रार्थना गर्यो र त्यही मन्दाकिनी गङ्गा आकाशबाट आउनुभयो। आकाशबाट आउने बेलामा, माथि वैकुण्ठ लोकबाट तल आउने बेलामा ती गङ्गा नदी, ती मन्दाकिनी नामकी गङ्गा नदी जब आइन् त शिवजीको जटामा नै जटाटवी गलत जल प्रवाह पावितस्थले गले बेलम विलम्बितम भुजङ्ग तुङ्ग मालिकाम भनेर भनेको छ। ताण्डव स्तोत्र ब्राह्मणले रचेको। त्यही अनुसार ती जटामा गङ्गाजी हराइन्। त्यसपछि त्यसैलाई आज मानसरोवर भन्छौँ र मानसरोवरको माथि रहेको जो कैलाश छ त्यहाँबाट गङ्गाजी, मन्दाकिनी गङ्गा स्वर्गकी अर्थात् वैकुण्ठ लोककी गङ्गा उत्रेर आइन् र मानसरोवरका रूपमा ताल बन्यो, झिल बन्यो, ताल बन्यो। त्यो तालमा धेरै दिनसम्म त्यहाँ रह्यो। अन्तमा उद्धार गर्नको लागि बोलाएको हुनाले व्यासजीले प्रार्थना गर्यो कि हे भूत भावन भोलेनाथ, हामीले त हजुरलाई पृथ्वीमा बोलाएका हौँ, हजुर त त्यहीँ रोकिदिनु भयो। प्रार्थना गर्यो शिवजीको। अनि त्यो गङ्गाको एक धारा, त्यो मानसी गङ्गा हो। मानसी गङ्गाको धारा त्यहाँबाट आयो मानसरोवरबाट। मानसरोवरबाट आइसकेपछि त्यो गङ्गा अगाडि गएर दुई धारामा विभाजन भयो। एउटा धारा लिम्पिया पर्वत या लिपु लेक इत्यादि कालापानी जसलाई भन्छौँ, त्यो धारामा एउटा निस्क्यो, जसलाई व्यासजीले उत्पत्ति गरेको हुनाले त्यो वैयासकी भन्छौँ। यो महाकाली नदीको एक नाम हो वैयासिकी, अर्थात् व्यासजीद्वारा ल्याइएकी नदी भनेर पुराणले भन्छ, शास्त्रले भन्छ। त्यस प्रकारले त्यहाँ उत्पत्ति भयो र मन्दाकिनी जो गङ्गा थिइन्, शिवजी महाकालका रूपमा त्यहाँ विराजमान थिए, अर्थात् शिवलिङ्ग जसलाई भन्न सक्छौँ। शिवजी कालो पर्वतका रूपमा, त्यसैले कालापानी भन्छन् त्यहाँ, कालो पर्वतका रूपमा, कालो पहाडका रूपमा शिवलिङ्ग त्यहाँ थियो। महाकालको शिरबाट जब मन्दाकिनी गङ्गा निस्किन्, त्यसपछि श्यामा अभूत भनेर भनेको छ। त्यसपछि उनको नाम श्यामा अर्थात् महाकालको शिरबाट निस्केकी नदीको नाम पर्यो महाकाली। त्यसैलाई हामी काली गङ्गा भन्छौँ। यसको वास्तवमा ओरिजिनल नाम त काली गङ्गा हो, महाकाली गङ्गा पनि होइन। हाम्रा पूर्वजहरूले त काली गङ्गा भनेर भन्थे, यो त ओरिजिनल रूपमा काली गङ्गा हो, श्यामा गङ्गा हो। श्याम गङ्गा भनेर भनेको छ, वैयासकी भनेको छ, सरयू भनेको छ। सरयू भनेको, सर भनेको मानस सर, सरबाट बग्ने नदी भएको हुनाले यसलाई सरयू पनि भनेको छ। यस प्रकारले त्यो नदी तल आइन्। त्यसपछि गौरी गङ्गा मिलिन्, गौरी मिलिन्। त्यसपछि अनेक नदीहरू यसमा जब मिले, त्यस कारणले यो पवित्र हुँदै हुँदै
आयो। त्यसपछि हामीले हेर्दा यसमा शिव र विष्णु भगवान दुईटैको वास छ। यतैबाट थोरै अगाडि हामी गयौँ भने हामी माथि के पाउँछौँ? परशुराम क्षेत्र पाउँछौँ। परशुराम क्षेत्र योभन्दा माथि रहेको परशुराम घाट छ। त्यो परशुराम घाट भगवान शिवजी विष्णु भगवानको घाट हो, नारायणको घाट हो, वैष्णवको घाट हो, विष्णु भगवानको घाट हो। अर्थात् विष्णु भगवान पनि यसो किनारमा यो गङ्गाजीको किनारमा रहन्छन्। तल आएर हेर्दा हामीले यता हेर्दा वैद्यनाथ यसको किनारमा छन्, वैजनाथ जसलाई हामी भन्छौँ कञ्चनपुरतिर। माथि गएर हेर्दा डडेलधुरातिर हेर्दा भागेश्वर इत्यादिबाट निस्कने विभिन्न नदीहरू, रुद्रावती नदी, रूपाली गाड भनेर भन्छौँ। बैतडीतिर हेर्दा बैतडी जगन्नाथ इत्यादिबाट बग्ने या ध्वजकेदार, घल्ले केदार, थल केदार, यी केदारहरूबाट बग्ने नदीहरू जम्मै यो महाकाली नदीमा मिल्ने गर्दछन्। उतातिर माथि गयो भने दार्चुलातिर गयो भने मल्लिकार्जुन इत्यादिको शिवजीको भूभागबाट निस्कने नदीहरू, चौलानी आदि नदीहरू पनि यसै गङ्गाजीमा मिल्ने गर्छन्। त्यसकारण यो पवित्र भयो र शिव र नारायण, विष्णु र शिव दुईटै यो नदीको किनारमा बस्ने हुनाले हरिहरका रूपमा यो घाटलाई स्थापित भयो। त्यसैले यो हरिहर घाट आफैमा एउटा पवित्र घाटका रूपमा पनि भयो र महाकालीको उत्पत्तिको साथसाथै यो घाटको पनि आफ्नै महत्त्व छ, स्नानको महत्त्व छ। र यो स्नानको किन पनि महत्त्व छ भने यसको मूल जल, यो पानी, यो जुन जल छ हामी यहाँ देखिरहेका छौँ, तर यही पानी मानसरोवरबाट निस्केको हुनाले यो गङ्गा र कर्णाली गङ्गा, कर्णाली अली पर्वतमा प्रकट गरेकी कर्णाली गङ्गा र व्यासजीले लिपि पर्वतमा प्रकट गरेकी गङ्गाको आफ्नै महत्त्व छ। यसमा पनि महाकाली गङ्गा, श्यामा गङ्गा, वैयासिकी गङ्गाको ठुलो महत्त्व रहेको छ। यसमा स्नानको महत्त्व अझै उत्तरायणमा यसको अरू महत्त्व रहेको छ। कारण के, यो मानसखण्ड क्षेत्रमा जब 1 गते हुन्छ हामीहरू कागलाई रोटी दिने गर्छौँ, कौवा रोटो दिने सङ्क्रान्ति भनेर भन्छौँ। त्यसैलाई मकर सङ्क्रान्ति भन्छौँ, त्यसैलाई उत्तरायण भन्छौँ, त्यसैलाई लोहडी पनि भनिन्छ, त्यसैलाई दक्षिण भारततिर पङ्गुल भनेर भनिन्छ भने यतातिर गएर मकर सङ्क्रान्ति, लोहडी इत्यादि विभिन्न नाम छन्। कौवा रोटो दिने सङ्क्रान्ति भनेर यता मानसखण्डतिर हामीहरू भन्ने गर्छौँ। त्यसै कारणले यो महाकाली नदीमा हरिहर घाटमा 1 गते अर्थात् मकर सङ्क्रान्ति र त्यसपछि माघ महिना भनेको शुक्ल पक्ष, माघ कृष्ण पक्ष अमावस्यादेखि लिएर माघ पूर्णिमासम्मको यो 1 महिनालाई माघ स्नान भनेर भन्छ। यद्यपि हामी 1 गते भनेर भन्छौँ, तर वास्तवमा मकर स्नान भनेको त कृष्ण पक्षको औँसीदेखि लिएर शुक्ल पक्षको पूर्णिमा, माघ शुक्ल पूर्णिमाका दिन। अर्को भाषामा भन्नुपर्दा स्वस्थानीको महिना जुन हुन्छ, स्वस्थानी जब हामी स्थापना गर्छौँ, जुन दिन स्वस्थानीको समापन गर्छौँ, त्यो बिचमा महाकालीमा नभएको आफ्नै महत्त्व रहेको हुनाले हामीले जो आयोजना गरिरहेका छौँ या गर्दैछौँ या गर्नेछौँ आगामी वर्षहरूमा पनि। मलाई त यो घाट देखेर यसो हेर्दा मलाई यस्तो लाग्यो कि भविष्यको यो परिकल्पना हामी एउटा के गर्न सक्छौँ भने यो शास्त्रको कुरा भन्दा पनि सामाजिक र भौतिक प्रगतिको कुरा गर्दा हरिद्वारको घाटमा बसे जस्तै अनुभव भइरहेको छ। या त्रिवेणी सङ्गम प्रयागराजका घाटहरूमा जब ठुला ठुला लाखौँ करोडौँ मान्छेहरू कुम्भका रूपमा आउने गर्छन्, आफ्ना आफ्ना अलग अलग घाटहरू हुने गर्दछन्। त्यहाँ एउटै घाट छैन, यस्ता घाट धेरै छन्। त्यसै प्रकारले यहाँ हरिहर घाट भयो। यही विगत वर्ष हामीले केही माथि रामेश्वरम घाट भनेर पोहोर साल नामकरण गरेका थियौँ। यस प्रकारका थुप्रै ठाउँमा घाट बन्यो भने भविष्यमा यहाँ एउटा मेला लाग्ने सम्भावना पनि छ। त्यसको शास्त्रीय महत्त्व छ, पौराणिक महत्त्व छ, किनकि यो आफै वैजनाथ भगवानको आफ्नै महत्त्व छ। यसको बारेमा हामी चर्चा गर्नेछौँ। सिद्धनाथको आफ्नै महत्त्व छ, नजिकै भगवती पूर्णागिरी छन्, उनको महत्त्व छ, ब्रह्मदेवको आफ्नै महत्त्व छ। र यहाँ रहेका सिद्ध वैद्यनाथ 100 वर्षभन्दा बढी भइहाल्यो यो 12 नम्बर क्षेत्रमा रहेका यो क्षेत्रमा जुन सिद्धनाथ वैद्यनाथको स्थापना छ। करिब करिब उनलाई 1995 को आसपासबाट यहाँ भन्नाले करिब करिब 60, 70, 80 वर्ष या 100 वर्षको आसपासको हामी यो भूमिलाई देख्दैछौँ स्थापना भएको हुनाले। यसैले यसको पौराणिक महत्त्व छ, शास्त्रीय महत्त्व छ र वैजनाथ र सिद्धनाथको आफ्नै विशेष महत्त्व रहेको छ। मद भागवत सप्ताह ज्ञान महायज्ञमा प्रवचन सुन्नको के महत्त्व छ र यसबाट के कस्तो फल पाइन्छ भन्ने कुरा धार्मिक
ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। सर्वप्रथम त यहाँको युट्युब च्यानललाई धन्यवाद दिन चाहन्छु, जसले यो प्रचारको लागि निस्वार्थ भएर यसरी लागिरहेको छ। मेरो भूमि मेरो ठाउँ जननी जन्मभूमि छ, मेरो ठाउँ बढ्नुपर्छ, किनकि यो देवभूमि हो, यो मानसखण्ड भूमि हो। यसका लागि यहाँ सबै यो मन्दिर व्यवस्थापन समिति र यज्ञ व्यवस्थापन समितिका सम्पूर्ण महानुभावहरूलाई हृदयत धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र पहिलो कुरा त जुन यो आयोजना हुँदैछ, यो आयोजना भइरहेकोमा मलाई त खुसी लागेको छ, किनकि जब यसको आयोजनाको सुरुवात गरेको थियो त्यो बेलामा मैले पनि यहाँ आउने सुअवसर पाएको थिएँ र यो हरिहर घाटको चर्चा जब भएको थियो, पुराणबाट नै राख्नुपर्छ, यसको नामकरण छ पुराणमा भन्ने कुरा उठेको थियो। त्यही दिन यज्ञ गर्ने भन्ने पनि चल्यो। त्यो यज्ञ गर्नको लागि मैले त के भन्ने गरेको छु भने, यदि तपाईँ हामी मिलौँ भने श्रावण यो माघको महिना र श्रावण दुईवटा महिना पवित्र छन्। एउटा उत्तरायण र एउटा दक्षिणायन, दुईवटा महिना। एउटा कर्कार्क भनेर भन्छौँ, कर्कार्क भनेको श्रावणको महिना, एउटा मकरार्क भनेर भन्छौँ, एउटा माघको महिना। यी पवित्र महिना हो र यो बिहानको महिना हो। अब यो बिहानी हुँदैछ, देवताको बिहानीको महिना हो। त्यसैले माघभरि नै यहाँहरूले यो मन्दिर व्यवस्थापन समितिले स्वस्थानी पनि यहाँ स्थापना गरिदियो भने 1 महिनाभरि यहाँ मान्छेहरू आइरहन्छन् र यो सप्ताह मात्र होइन, सप्ताहपछि पनि हाम्रो पूर्णाहुति चाहिँ जब स्वस्थानीको पूर्णाहुति पूर्णिमा होला त्यो दिन हाम्रो यज्ञ समापन हुनेछ भनेर त्यसमा एउटा सप्ताह भयो। त्यसपछि हामी अर्को दिन रामायण अखण्ड रामायण गर्न सक्छौँ, अर्को दिन कीर्तन गर्न सक्छौँ, केही दिन यो महाकालीको बारेमा प्रवचन गराउन सक्छौँ। यस प्रकारले 1 महिनाभरिको उत्तरायण मेला भनेर यसको नामकरण गरेर यो समुदायले तपाईँ हामी सबैले मिलेर यसको उत्तरायण मेला भनेर एउटा मेलाका रूपमा विकसित गरेपछि र सबैले स्नान गर्ने थिए। 1 महिनासम्म आउने थिए र विशेष पर्वमा विशेष स्नान गराउने, जस्तै एकादशी भयो, अष्टमी भयो, यसै प्रकारले चतुर्थी भयो, अमावस्या भयो, पूर्णिमा भयो, सङ्क्रान्ति भयो। यी मेन पर्वहरू मानेर अरू दिन पनि मेलाको लागि यसरी हाम्रो यो मेलामा 1 महिनासम्म अर्थात् माघी पूर्णिमासम्म मेला लाग्ने हुनाले, उत्तरायण मेला लाग्ने हुनाले तपाईँ सबैलाई आह्वान छ भनेर हामीले भन्नुपर्छ। र हो पनि यो 1 महिनाभरि अन्तमा जब स्वस्थानी समापन होला, सम्पूर्ण यो क्षेत्रका मान्छेहरूलाई स्वस्थानी सेलाउनको लागि हरिहर घाटमा आउनुहोस् भनेर हामी आह्वान पनि गर्न चाहन्छौँ। यसको माध्यमबाट अहिले सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई यो आह्वान पनि छ। अर्को कुरा, खुसीको कुरा त के छ भने यस्तो अवसरमा माघको बेलामा यो भागवत सप्ताह इत्यादि भइरहेको छ। त्यसका साथसाथै भागवत मात्र होइन, मैले त के भन्ने गरेको छु भने भागवत त हामी विभिन्न च्यानलहरूबाट, विभिन्न माध्यमहरूबाट सुन्न सक्छौँ, पाठ छ, तर यो स्थानको बारेमा पहिलो कथा हुनुपर्छ भन्ने मेरो मान्यता हो। म व्यक्तिगत रूपमा त मैले त मानसखण्ड जागरण अभियानका रूपमा लागेको हुनाले पहिलो रूपमा यो हरिहर घाट के हो भनेर बुझाउनुपर्छ कथा सुन्नेवालाहरूलाई। पहिलो रूपमा यो वैद्यनाथ के हो, सिद्धनाथ के हो भनेर बुझाउनुपर्छ, कञ्चनपुर के हो र हामी कुन हो, हाम्रो क्षेत्र के हो, यो दिव्य भूमि पवित्र भूमि हो भनेर बताउनुपर्छ। त्यसपछि उनीहरूलाई भागवतमा प्रवेश गराउनु पर्दछ। त्यसै कारण यो स्थानीय जो हाम्रो देवी देवताहरू छन् उनको कथा पनि यहाँ हुनुपर्दछ। र साथसाथै भागवतको श्रवणको त आफ्नै महत्त्व छ, किनकि हामी सबै सुनेरै नै आज हामी आफ्नो नाम, आफ्नो पहिचान बनेको। तपाईँको नाम लोकराज, मेरो नाम घनश्याम, किन नाम रह्यो त? यसको नाम रहनुको कारण हामीले सुनेका थियौँ। 11 दिन तपाईँलाई सुन्यो हामीले, आज त्यही आइडेन्टिटी छ, त्यही पहिचान छ। मलाई 11 दिन सुनाएको थियो, तर त्यो बेला मैले सुनेको थिएन, म बालक थिएँ 11 दिन, तर त्यो दिन सुनाएको नाम आजसम्म मेरो पहिचान बनेको छ। हो, यो पहिचान हो। नसुनिकन पहिचान हुँदैन, पहिचान गराउनको लागि सुनाउनुपर्छ। यसैले यो भागवत इत्यादि श्रवण हो। श्रवणम कीर्तनम, पहिलो श्रवण हो, सुन्नुपर्छ, नसुनी हुँदैन। हामीले सुन्दा सुन्दै हरिहर घाट भन्ने बित्तिकै 1 महिना 2 महिनादेखि जो हामीले स्थापना गऱ्यौँ, तपाईँ हामी सबैले मिलेर आज जो हरिहर घाट भनेर आयो, यो सुन्दै अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेको छ, नामकरण भइसकेको छ, हामी सबैले मानिसकेका छौँ। यसकारण यो श्रवणको ठुलो महत्त्व छ। मान्छे परिवर्तन हुन्छ, हृदय परिवर्तन हुन्छ। हृदय परिवर्तन गराउने यो आयोजना हो। यस्तो आयोजनाले समाजको विकास हुन्छ, साथसाथै आध्यात्मिक विकास त हुन्छ, आर्थिक विकास पनि हुन्छ। यो क्षेत्रको विकास हुने हो। भोलि गएर यहाँ विभिन्न घाटहरू बन्यो, विभिन्न प्रकारका स्नानका विभिन्न आफ्ना नियम कानुन बन्यो भने सबै मान्छे आउनेछन्। र आगामी दोस्रो वर्षमा जसरी गोदावरीमा 2-4 वर्ष पहिले, आजभन्दा 6 वर्ष पहिले कैलालीको गोदावरीमा आयोजना गरियो, आज त्यहाँ कुम्भका रूपमा, विभिन्न स्नानका रूपमा विकसित भइरहेको छ। त्यसै प्रकारले यो भूमि पनि, यो हरिहर
घाट ओदाली क्षेत्रको यो क्षेत्रको जुन प्रसिद्ध घाटका रूपमा रहेको नजिकै यो कञ्चन सेतु, यसको नाम पनि तपाईँ हामीले मिलेर मैले त के भन्ने गरेको छु, हामी लागौँ यसको नाम पनि कञ्चन सेतु भनेर राखौँ, किनकि यसको नाम केही न केही राख्नुपर्ने हो। आजैदेखि तपाईँ हामी कञ्चन सेतुको क्षेत्र भनेर यो पुलको नाम पनि हामी तपाईँले राख्नुपर्छ। र यस्तो पवित्र क्षेत्रमा जुन भागवत हुँदैछ यसका लागि तपाईँ सम्पूर्ण आयोजक टिमलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र महाकालीको बैजनाथको महत्त्वको बारेमा त हामी चर्चा गर्ने नै छौँ, अझै पनि हामी त्यो कथामा अगाडि पछाडि विभिन्न माध्यमहरूबाट उनको बारेमा चर्चा गर्नेछौँ।